बिरगंज गेटवे टू नेपाल सन् 1897 स्थापना भएको बिरगंज महानगरपालिका नारायणी अञ्चलको पर्सा जिल्लाको प्रधान कार्यालय हो। दक्षिण नेपालमा स्थित यो सहर नेपाल भारतको सिमानामा पर्दछ। नेपालको चौथो र नारायणी अञ्चलको सबैभन्दा ठूलो सहर बिरगंज बहुभाषिक र बहुसांस्कृतिक सहर हो। यस सहरमा विभिन्न जात जातिका नेपालीहरू बस्दछन् र यहाँ विविध भाषाको प्रयोग गरिएको पाइन्छ, जस्तै भोजपुरी, मैथिली, मारवाडी, नेपाली आदि इत्यादि। करिब 200 वर्ष पुरानो गहवा माई मन्दिरलाई बिरगंजको केन्द्रबिन्दु मानिन्छ। बिरगंजको पुरानो नाम गहवा यसै मन्दिरको नामबाट राखिएको थियो। राणा प्रधानमन्त्री वीर शमशेरको नामबाट पछि यस सहरको नाम बिरगंज राखियो। सन् 1976 स्थापना भएको बिरगंजको प्रख्यात घण्टाघर सहरको मध्य भागमा स्थित छ। सहरको उत्तर पश्चिम भागमा रहेको टाउन हलको स्थापना सन् 1975-76 भएको हो। यस भवनको बनोटमा परम्परागत नेपाली मन्दिर र आधुनिक शैलीको सम्मिश्रण पाइन्छ। यहाँ घडी अरुवा पोखरी उखान नामले चर्चित ठुलो पुल भएको पोखरी छ। यो पुलबाट पोखरीको मध्य भागमा रहेको सूर्य मन्दिरमा जान सकिन्छ। विश्व बौद्ध बिहार सहरको बाहिरी क्षेत्रमा स्थित छ। विश्व शब्द भिक्षु वबाट बनेको हो, जसको अर्थ हो भिक्षुहरूको लागि आराम गर्ने स्थान। भनिन्छ परापूर्व कालमा तीर्थयात्रीहरू बोधगयाबाट लुम्बिनी जाने क्रममा यसै स्थानमा आराम गर्न रोकिने गर्थे। नेपालको दोस्रो ठूलो खेल मैदान नारायणी स्टेडियम बिरगंजमै रहेको छ। बिरगंज विगत 60 वर्षदेखि एकदम व्यस्त औद्योगिक र व्यापारिक सहरको रूपमा रहेको छ। यहाँबाट घरेलु तथा निर्यातको लागि प्रचुर मात्रामा वस्तुहरू उत्पादन गरिन्छ, जस्तै स्टिल, सिमेन्ट, चुरोट, कपडा, एल्युमिनियम आदि इत्यादि। नेपालको विश्वका विभिन्न देशहरूसँग सबैभन्दा ठूलो अनुपातमा व्यापार बिरगंज भन्सार नाकाबाट हुने भएकाले नेपालका लागि यस सहरले ठूलो आर्थिक महत्त्व राख्दछ। बिरगंज सडक, रेल र हवाई जहाज आफूलाई सहज हुने कुनै पनि मार्गबाट सजिलै रूपमा पुग्न सकिन्छ।